घुमौलो पारामा सत्ताधारी षड्यन्त्र भ्रष्टाचारीहरूले हामीलाई रोहिङ्ग्या र भुटानिज पिपल शरणार्थी जस्तो बनाउनलाई, मेक्सिकन पिपलहरू जस्तो बनाउनलाई, एक दुई नम्बरको नागरिक बनाउनलाई चाहिँ राष्ट्रिय परिचय पत्र ल्याउँदैछ। आवाजविहीनहरूको आवाज सब्सक्राइब। अब जाउँ हामी जनजाति के हो त। धेरैले भन्ने गर्छ, विद्वानहरूले नि भन्ने गरेछन् त्यो स्कुलिङ खराब गरिदिएछ। केही विद्वानहरूले आफ्नो स्वार्थको लागि हामीलाई स्कुलिङले खराब गरिदिएछ। जस्तो अघि मैले इक्जाम्पल दिएँ नि, ग्लान हो तामाङमा अर्थ, यो के गर्दैछ घलान। अब भोलि अघि मैले भने हाम्रो नातिहरूको पालामा त्यो घलानबाट पनि ग्याली नपुर्याइदिन्छ कि, त्यो स्कुलिङ खराब हो, मिस्टेक हुने गएको। र केही विद्वान साथीभाइले के गर्ने गरेछन्, हामी त जनजाति नै हो भन्ने फुक्दै हिँडेछन्, पिएचडी गरेका, त्यो गलत। हामीलाई स्कुलिङ गरिरहेको हामीले बुझ्नु पऱ्यो। अब बुझ्नु पऱ्यो सायद आजसम्म तपाईँको घर दैलोमा यो भिजन, यो तर्क, हामी मान्छे मात्र होइन महामानव हौँ र हुनुपर्छ, यो देशको मूलवासी मङ्गल हौँ भनेर सायद काङ्ग्रेसले, एमाले, राप्रपाले, राजावादीले, माओवादीले कसैले पनि यो किसिमको स्कुलिङ गरेका थिएन जस्तो लाग्छ आजभन्दा अगाडि पक्कै पनि। किनभने उनीहरू साम्राज्यवाद, भ्रष्टाचार गर्न, त्यो देशमा तपाईँ हामीमाथि हलिमली गरेर, त्यो देशलाई खोक्रो पारेर राज गर्नलाई आएको भएर अस्तित्वको कुरा गर्दै गर्दै, अस्तित्वको कुरा गर्ने जमर्को कसले गर्छ भने मङ्गल नेसनल अर्गनाइजेसन ड्यास डक्टर गोपाल गुरुङले मात्रै गर्छ। किनभने योभन्दा दोस्रो शक्ति छैन जसले सत्य बोल्न सक्छ। त्यसैले हामीले अब कोही कसैले भन्छन् भने उहाँलाई औला उठाएर भन्नुहोस्, हामी यो देशको मूलवासी मङ्गल हौँ, हाम्रो अस्तित्व यो, मेरो जन्मस्थल, म उत्पत्ति भएको ठाउँ भनेको पाल्पाको दोभान हो भनेर भन्नुहोस्। त्यो मान्छे बोल्दैनन्, तपाईँको सामु पर्दैनन्। अब जाउँ, आदिवासी भनेको के हो त भन्दाखेरि, आदिवासी भनेको जसको जल जमिन, घरबार थर, संस्कृति, भाषा, लिपि केही हुँदैन, उसलाई तपाईँको जनजाति हुन्छ। उदाहरण दिउँ, हिजो भुटानबाट भुटानिज तपाईँले सुन्नुभएको छ नि, धेरै भुटानिजहरू खेदे, टेकराज रिजालको एउटा षड्यन्त्रमा परेर धेरै नेपालीहरू त्यहाँबाट खेदे, अहिले कहाँ छन् बिचारा, अमेरिका छन्, क्यानाडा छन्। कस्तो जीवन जिइरहेछ भन्दाखेरि दयनीय जीवन जिइरहेछ उहाँहरूले। जस्तो हामी गोरु जोत्नु जाँदाखेरि गोरुलाई मेसुङ भन्छ नि, घाँस नखाओस् भनेर, बाली नखाओस् भनेर जोत्ने बेलामा, त्यस्तै उहाँहरूलाई त्यहाँनिर के गर्छ, हामीले देख्दैन ओहो क्यानाडा लग्यो, अस्ट्रेलिया गयो, अमेरिका गयो भने चाहिँ, तर उहाँहरूको दैनिक जीवन भनेको त्यस्तै जोत्न लगेको गोरुको जस्तो छ। बिहान गयो, यो भनिरहन कति साथीभाइले सुन्दा खोलो लाग्ला, तर धुलो सत्य यो होला, दुई चारजनाको दैनिक जीवन त्यहाँनिर राम्रो होला, तर यथार्थमा यो हो। किनभने त्यहाँनिर तपाईँको सबैलाई त्यतिखेर लाँदै यहाँनिर कसम खुवाएर कागज गरेर 10 फिङ्गर प्रिन्ट लिएर लगेका छन् कि त्यहाँ गएर कुनै किसिमको म चाहिँ देशद्रोही काम गर्दिनँ, त्यो ठाउँमा मेरो हक अधिकार माग्दिनँ, म रिफ्युजी हो, म शरणार्थी हो, तपाईँले कुनै पनि समयमा यो देशबाट निकाल गरे हामी जान तयार छौँ भनेर शरण पस्या। र उहाँहरूलाई एउटा चाहिँ मेसुङ कार्सी गोरु जोत्नु जाँदा लगाउने मुख बाँध्ने त्यो लगाएर लगाए जस्तो छन् अरे। बिहान जान्छन् अरे ड्युटीमा, सर गयो, सर घरायो, दायाँ बाँ उखाए, कतै भेटघाट, कतै युनियन गठन गर्न, कहीँ तपाईँको मलाई भित्रभित्र पोलिरहेको छ, म मानव, मेरो अधिकार कहाँ गएर सुनौ भन्ने ठाउँ पनि छैन। अब उहाँहरूले पनि के सुन्नुपर्छ भने, मेरो भिडियो हेर्दैछन् भने, उहाँहरूको समस्या, उहाँहरूको पीडा सुन्न सक्ने विश्वको शक्ति भनेको मङ्गल नेसनल अर्गनाइजेसन ड्यास डाक्टर गोपाल गुरुङ हो। यो बाहेक छँदैछन्, यसैले सुन्छन्, यसैले उत्थान गर्छन् उहाँहरूको भोलिका दिनमा। त्यसले गर्दाखेरि जनजाति भनेको त्यस्तो हो, र हामी जनजाति हुँदा म गर्व नगरौँ। अब आदिवासीमा, आदिवासी भनेको के हो भन्दाखेरि, आदिम कालमा कहीँ कतैबाट आएर नेपालमा यता कुनै पनि देशमा गएर बसेकोलाई आदिवासी भन्दछन्। त्यो देशको मूल, त्यो देशको उत्पत्ति होइन, तर हामी के हौ, यो देशको मूल हो, यो देशमै उत्पन्न भएको मान्छे हो। त्यसैले हामीले अब हिम्मतका साथ भन्नु सक्नुपर्छ, म मङ्गल हो, मेरो रेस मङ्गल हो, मेरो वर्ण मङ्गल हो, मेरो अस्तित्व मूलवासी मङ्गल हो भन्न सक्नु।
यो भन्दा काही हिचकाउनु त पर्दैन तपाईले यति भन्नुस् पीएचडी गरेको मान्छे नि तपाईको गरेका लुलुलु पर्छ यसलाई यसको अस्तित्व थाहा रहेछ यसको उत्पत्ति थाहा रहेछ भनेर लुलुलु पर्छ जमर कुरा आड गर्नुस् तपाई तपाईलाई जमर कुरा आड गर्न शक्ति पुग्दैन भने हामीलाई बोलाउनुस् डाइसिङ जीलाई बोलाउनुस् मंगल नेशनल अर्गनाइजेसन ड्यास डाक्टर गोपाल गुरुङलाई बोलाउनुस् जहिले पनि तपाईहरुको घर दैलोमा आउन हामी तयार छौ त्यसले गर्दाखेरि आदिवासी भनेको के हो जस्तो एग्जांपल म दिन्छु अमेरिकामा ग्रीन कार्ड र रेड कार्ड हुन्छ नि क्यानाडामा पनि हुन्छ हैन सबैलाई तपाईको रेड कार्ड दिए भइहाल्थ्यो नि कानून छ त्यहाँ रेड कार्डकोले मान्छे मार्यो नि कानून छ छैन सबैलाई रेड कार्ड दिए भइहाल्यो गैर कानून काम गर्छ नि कानून छ किन अरु देशबाट गएकोहरुलाई चाहिँ त ग्रीन कार्ड दिन्छ भन्दाखेरि त्यहीबाट छुट्टिन्छ एक नम्बर र दुई नम्बर नम्बर इशू र तितरी दुई नम्बर इशू भन्छ नि नम्बरी र हजुर हजुर एक नम्बर दुई नम्बर छ त्यहीबाट छुट्टिन्छ नभए सबैलाई तपाईको चाहिँ म एउटा एग्जांपल दिनुस् अमेरिका गएर म डाक्टर भएछु साइन्स भए साइन्टिस्ट भएछु त्यहाँ राम्रो काम गर्छ भने त्यहाँको गभर्नमेन्टले मलाई रातो पासपोर्ट दिन किन हच्कचाउन पर्छ किन ग्रीन कार्ड दिन्छ हैन मैले त त्यो देशमा राम्रो काम गर्ने नि एउटा डाक्टर पेसा भनेको एउटा समाजसेवा गर्नु हो आफ्नो योगदान दिनु हो जानेको बुद्धि विवेकले मरेको मान्छेलाई सकेसम्म प्राण दिनु हो जिउँदो बनाउनु हो नि त किन ग्रिन कार्डै दिनु पर्यो भन्दाखेरि त्यहीँबाट छुट्टिन्छ कि एक नम्बर दिनु राष्ट्रलाई आवश्यकता परेको बेलामा राष्ट्रलाई जल जमिन नपुगेको खण्डमा राष्ट्रको जनतालाई रोजगार नपाएको खण्डमा ग्रिन कार्डवालाले देश छोडेर जानुपर्छ जस्तो अमेरिकाले भनेको थियो नि एकपल्ट थाहा छ कि छैन तपाईँको चाहिँ मेक्सिकनहरूलाई चाहिँ पर्खाल लाउँछौँ डोनाल्ड ट्रम्पले छानबिन गरेर चाहिँ हामी चाहिँ निकाल्छौँ देशबाट भनेर कति हल्ला आएको थियो नि नेपालीहरूलाई निकाल्ने भन्ने कुराहरू आएको थियो नि त त्यतिखेर होइन त्यही कसैले अमेरिका गएर मैले ग्रिन कार्ड पाएँ भनेर खुसी हुनु पर्दैन कसैले लन्डनमा गएर मैले चाहिँ यो कार्ड पाएँ भनेर खुसी हुनु त्यो देश आवश्यकता पर्दाखेरि निकाल्छ भुटानमा त के भयो भन्दाखेरि समान हक अधिकारको लागि लड्दाखेरि टेगराज रिजालको एउटा षड्यन्त्र परेर निकालेको त्यहाँको भुटानको राजाले नरेशले होइन तर म्यानमारमा हेर्नुहोस् रोहिङ्गा मुसलमान यो भर्खरको घटना हो तपाईँको धेरै पनि भएको छैन एक दुई साल भयो दुई तिन सालै भयो रोहिङ्गा मुसलमान भनेको बङ्गलादेशबाट गएर त्यहाँनिर विभिन्न कालखण्डमा बसेको हो पक्की पक्की घर छोडेर आउनु पऱ्यो कतिले रुँदै आउनुभयो देख्नु भएको होला नि त्यस्तै हालत भोलि हामीले चाहिँ जनजाति हो आदिवासी हो भनेर मस्त खुसी हुन्छौँ भने हाम्रो हालत पनि त्योभन्दा दर्दनाक हुन्छ हाम्रो बस्ने ठाउँ रहँदैन जस्तो मैले भुटानिजहरूको मैले सुनाएँ किन कतिजनासँग सहकार्यहरू हुन्छन् मेरो साथीभाइसँग उहाँहरूले सुनाउँछन् तपाईँहरूले जे गर्नुभएको छ राम्रो गर्नुभएको छ सर गर्दै जानुहोस् लड्नुहोस् भोलि तपाईँहरू पनि हामी जस्तो नहोस् भन्छन् बिचरा उनीहरूले त्यो बनाउने एउटा ट्रेन्ड यिनीहरूले बनाइसकेको छ त्यो राज्य अहिले याद छ कि छैन तपाईँहरूलाई राष्ट्रिय परिचय पत्र भनेको छ राष्ट्रिय परिचय पत्र चाहिने हो भने नार त किन चाहियो त फ्याँक्दै भइहाल्यो नार त नै हाम्रो राष्ट्रिय परिचय पत्र हो बिकज त्यहाँ के लेखेको हुन्छ बाबुको नाम लेखेको हुन्छ ठाउँ लेखेको हुन्छ थर लेखेको हुन्छ कति सालमा जन्मेको सबै चिज हुन्छ कुन जिल्लाबाट चाहिँ कसले चाहिँ उहाँलाई चाहिँ अनुमति दिएर चाहिँ नागरिकता दियो भन्ने सबै चिज त्यहाँ प्रमाणित हुन्छ नेपाल सरकारले छाप हुन्छ त्यो नै राष्ट्रिय परिचय होइन र हो नि त र अहिले फेरि के गर्दैछन् भन्दाखेरि यिनीहरूले घुमौरो पारामा सत्ताधारी षड्यन्त्र भ्रष्टाचारीहरूले हामीलाई रोहिङ्ग्या र भुटानिज पिपल शरणार्थी जस्तो बनाउनलाई मेक्सिकन पिपलहरू जस्तो बनाउनलाई एक दुई नम्बरको नागरिक बनाउनलाई चाहिँ राष्ट्रिय परिचय पत्र ल्याउँदैछ ल्याइसके त्यसले के देखाउँछ भन्दाखेरि भोलि कालान्तरमा हाम्रै पालामा नहोला यी बच्चा बच्चीको पालामा जब यिनीहरू हामी जत्रो हुन्छन् रोहिङ्ग्या बनाउँछन् त्यसैको विरुद्धमा आवाज उठाउनलाई जन्मेको मङ्गल नेशनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ त्यसैले हामीले किन त अहिले घर घरसम्म गएर चाहिँ यो जमर्को गर्छौँ किन सुनाउने काम गर्छौँ भन्दाखेरि भोलि रोहिङ्ग्या मुसलमान भुटानिज पिपल जस्तो नहोस् भनेर हाम्रो सन्तान र आयो अब हामीलाई के भन्छन् मतवाली मतवालीको अर्थ के थाहा छ तपाईँहरूलाई कसलाई थाहा छ भन्नुहोस् त मतवाली भन्दा त्यो रक्सी गाएर मातेको मान्छेले मतवाली भन्दा ठिक छ माने तपाईँ यो बच्चा मतवाली हो कि के हो त यो त होइन किन होइन तपाईँ ऊ पनि मतवाली भन्छ नि मतवालीको कोखबाट जन्मेको होइन हो अब तपाईँ आउनु पर्ने
मतवाली भनेको घिनलाग्दो शब्द प्रयोग गरेको हामीलाई प्रहार गरेको मतवाली भनेको जाँड रक्सी खाने मादक पदार्थ खाने फोहोरमा पनि सुत्ने मुख छाड्ने फोहोरी भनेर गाली गरे हामीलाई एक शब्द अब हामीलाई के भन्छन् हाम्रो कोखबाट हाम्रो जन्मेको बच्चा बच्चीलाई के भन्छन् मतवालीको छोरा छोरी भन्छ ऊ नखाए पनि मतवाली भयो उनीहरू चाहिँ तपाईँको बाटोमा लडिन्जेल खाए पनि के भयो मतवाली भयो तपाईँले भन्नुभयो खानेलाई मतवाली हो उसले पनि खान्छ त ऊ किन मतवाली भएन यसरी बुझ्नु साइन्टिफिक कुराहरू यसरी हामीले बुझ्नुपर्छ कि उसले किन ऊ चाहिँ किन मतवाली हुँदैन उसको छोराछोरी किन मतवाली हुँदैन मेरो चाहिँ खाँदै नखाने छोराछोरी मतवाली हुने तपाईँको खाँदै नखाने छोराछोरी मतवाली हुने ऊ त अहिले दुधे बालक हो नि त ऊ पनि मतवाली हो उनीहरूको नजर अब यो शब्दलाई पनि हामीले प्रहार गर्न सकौँ म मतवाली होइन त मतवाली हो म मतवाली हो भने त पनि मतवाली हो भन्न सकौँ जो मतवाली हामी मतवाली भन्यो